नमस्ते, म नारायण दाहाल। नमस्ते, म पदम केसी। अहिले हामी रुकुम पूर्वको भूमे गाउँपालिकाको चौरी खर्क अहिले देशमा सबै प्राकृतिक संसाधनले भरिपूर्ण ठाउँको रूपमा चिनिएको हाम्रो पश्चिम नेपालको चौरी खर्कमा रहेका यहाँ हामीले अरूको टिकटक हेर्दा अरूको भ्यू हेर्दा कस्तो छ त चौरी खर्क भन्ने लाग्थ्यो। साँच्चीकै आज यो स्वर्गको टुक्रा चौरी खर्कमा आएका छौँ र यो साँच्चीकै एकदम रमाइलो रमणीय रहेछ। फुलहरू एकदम फुलेको सुगन्ध, मान्छेहरूको भिडभाड पनि धेरै रहेछ, धेरै मान्छे आउनुहुँदो रहेछ। र रुकुम पारित रुकुम रोल्पाको सुनछारी गाउँपालिका रहेको छ, त्यहाँ हुस्सुली देखिँदैन भने यो चाहिँ रुकुम पूर्वको भूमे गाउँपालिकाको चौरी खर्क रहेको छ भने यता पारितिर चाहिँ पश्चिम भाग चाहिँ एकदमै राम्रो देखिन्छ। हामी सल्यानदेखि बागलुङ ढोरपाटन हुँदै हिजो बेलुकी हामी रुकुम बागलुङ र रोल्पाको सिमाना पाती हाल्लामा बसेर बिहान करिब 4 घण्टाको बाइक प्लस पैदल यात्रा गरेर हामी यो ठाउँ आइपुगेका छौँ। पदम, कस्तो छ तिम्रो यो अनुभवमा? मेरो व्यक्तिगत अनुभवमा एकदम रमाइलो छ, राम्रो छ। प्रकृतिसँग रमाउन चाहने र प्रकृति प्रेमी जोसुकै पनि यहाँ चाहिँ एकचोटि आएर यहाँको प्रकृतिसँग रमाउनुपर्छ। एकदमै चाहिँ महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँमा चाहिँ विभिन्न ठाउँबाट पर्यटकहरू आउने क्रमहरू जारी नै छ। यहाँ अहिले पनि रमाइरहनु भएको छ। विभिन्न जिल्लाहरूबाट आउनु भएको छ, विभिन्न गाउँबाट आउनु भएको छ। अरू कोही नाचगानमा हुनुहुन्छ, कोही फोटोसुटमा हुनुहुन्छ भने कोही भिडियो क्लिपहरू बनाइरहनु भएको छ भने अनि जनावरहरू यहाँको जङ्गली जनावर उता पहाडीतिर हेर्नु च्याङ्ग्राहरू चलिरहेका छन्। कस्तो लाग्यो यो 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 रुकुम प्राकृतिक साँच्चै चौरी खर्क भरिपूर्ण सुनेको चौरी खर्क र देखेको चौरी खर्कमा के फरक? मैले जुन चौरी खर्क कुनै पनि भिडियो क्लिपहरू हेरेको थिएँ चौरी खर्कको बारेमा थोरै, त्यो हेर्दा चाहिँ मैले यति धेरै होला भन्ने सोचेको थिइनँ त्यो ठाउँ। तर यो सोचेको भन्दा एकदमै पृथक नै छ यो ठाउँ। त्यसकारण यहाँ चाहिँ एकचोटि अब भौतिक रूपमा चाहिँ उपस्थित भएर यहाँको बारेमा अवलोकन गर्न एकदमै चाहिँ आवश्यक छ। सबैजनाले अवलोकन गर्नुहुनेछ भन्ने पनि लाग्छ। धेरै राम्रो छ। म चाहिँ एकदम रमाइलो पनि भइरहेको छ। रमाइलो छ एकदम। चौरी खर्क साँच्चीकै सबै मान्छेहरू चाहिँ यहाँ आएर एकचोटि यहाँको भौगोलिक अवस्था, प्राकृतिक सौन्दर्यतालाई भरिपूर्ण यो ठाउँको चाहिँ अवलोकन गरौँ भन्ने लाग्छ। बुढी, के छ तिम्रो? एकदम रमाइलो मनोमोहक, सबै यहीँ बसिरहनु जस्तो लाग्ने, एकचोटि आउनै पर्छ रहेछ यो ठाउँका। तिम्रो अनुभवमा राम्रो छ? एकदम राम्रो। अब के भन्न चाहन्छौ प्रकृति प्रेमी ठाउँको सुन्दरतालाई हेर्न चाहने मान्छेहरूलाई के भन्न चाहन्छौ? एकचोटि चाहिँ यहाँ घुम्न नभुल्नु होला, आउनु होला। हामी चाहिँ यात्राको कस्तो रह्यो? जोखिमपूर्ण यात्रा एकदम चिप्लो? त अलि जोखिमै थियो यात्रा। जोखिम भए पनि यहाँ चाहिँ सबै बिर्सियो। स्वर्ग, साँच्चै स्वर्ग जस्तै छ। यो समुद्र सतहदेखि 4800 मिटरको हाराहारीमा रहेको भन्ने बुझिन्छ होइन पदम? एकदम दाइ। अनि अब चाहिँ जस्तो कि हाम्रो यो रुकुमबेलमा र बागलुङ गरेर हाम्रो यो 2 दिने भ्रमणको डे 3 नै भनौँ। आज त हाम्रो डे 2 हिजो थियो, डे 1 चाहिँ शनिबार थियो। अब आज हामी रिटर्न हुने दिन पनि हो। र अब चाहिँ हाम्रो मिसन चाहिँ यो खास यात्राको मिसन चाहिँ कहाँ हुन्छ अब आगामी दिनमा? आगामी दिनमा हाम्रो बडी मालिका सुदूरपश्चिमको बडी मालिका रहनेछ। हजुर, त्यसमा हाम्रो एकजना विष्णु बहिनी छुट्या छन्। यहाँ उनी चाहिँ छुट्दैन, हामी जानेछौँ। नितान्त पारिवारिक भ्रमणमा रहनेछौँ हामी। तपाईँलाई दाइ मैले व्यक्तिगत रूपमा एउटा कुरा सोधेँ, तपाईँलाई आफूलाई लागेको अनुभव सेयर गर्नु होला। जस्तो कि आफू आफ्नो फ्यामिली बाहेक फ्यामिलीलाई नलिएर घुम्दाको अनुभव र फ्यामिली घुम्दाको अनुभवमा तपाईँले के कुरा चाहिँ मनन गर्नु भएको छ? जस्तै मुस्ताङ जानुभयो, पारिवारिक रूपमा मुस्ताङ जाँदा तपाईँ एक्लै घुम्न जानुभयो होइन? यति बेला दिदीलाई लिनु भएन नि? तपाईँको जुन जोडी एक्लै जानुभयो, पेसाको हिसाबले जोडी लिनु भएन। अहिले चाहिँ जोडी आउनु भएको छ तपाईँको। मेरो पेसा पनि कस्तो छ भने एकदम खुल्ला, एकदम मस्तसँग आफूलाई घुम्न चाहेको ठाउँमा घुम्न सक्ने छ भने मेरो म्याडम ताराको चाहिँ पेसा कस्तो छ भने उनी दार्मा गाउँपालिका नर्थको वडा सचिव छन् र जनतासँग प्रत्यक्ष जोडिने काममा एकदम कहिल्यै पनि त्यो अफिस बन्द सार्वजनिक बिदा भएको अनि टाइममा फुर्सद नआउने भएको कारणले उनलाई लिएर जान नसकिने अवस्था। यहाँ आउँदा पनि मैले धेरै टाइम म्यानेज गर्न पर्यो। उनलाई घुम्नको आनन्द
यो संसारमा परिवार जति खुसी, परिवारसँग रमाउँदा खुसी कोही हुन सक्दैन। जति म खुसी छु त्यति कोही हुन सक्दैन। तर म अलिकति के हुन्छ भने ठ्याक अलिकति ठ्याक्कै बिदा हुन निस्किने बित्तिकै निस्किहाल्ने। अफिसियल काममा पनि म धेरै जिल्लाहरूमा घुमिरहेको छु। नेपालको 72 जिल्ला मैले घुमिसकेको छु र 5 जिल्ला बाँकी छ सुदूरपश्चिमको। अब म बर्खा सिजनमा बढी मालिका निस्किने सायद 17 जिल्ला सम्पूर्ण हुन्छ। र परिवारसँग घुम्दाखेरि के हुन्छ भने सुख दुःखसँगै हुन्छ, माया प्रेमसँगै हुन्छ। एकदम यात्रा गर्नु कहिले दुःख होला कहिले सुख होला। यात्रासँग खर्च पनि जोडिन्छ। परिवारसँग खर्च हुँदा खास त्यति ठुलो समस्या हुँदैन। त्यो एकदम रमाइलो परिवारसँग रमाउन सकिन्छ। उनीहरूलाई पनि हामीले टाइम दिनुपर्छ, उनीहरूलाई पनि हामीले खुसी दिनुपर्छ। र मुस्ताङ लगायत अन्य जिल्लाहरूमा मैले धेरै ठाउँमा जस्तो विदेश भ्रमण हुँदा पनि मैले मेरो म्याडमलाई लगेर गएको थिएँ। त्यति बेला सन् 2016 को जस्तो लाग्छ। मेरो एक्सचेन्ज गरेर यात्रा पनि भएको छ र मेरो बच्चापछि पनि उता पूर्व पश्चिम धेरै ठाउँ घुमेको छन्। र म्याडमलाई पनि मैले जिल्लाभित्रका जिल्ला बाहिरका धेरै ठाउँमा सँगै लगेर गएको छु। र म एकदम प्रकृतिसँग रमाउने मान्छे हो। मलाई प्राकृतिक आनन्द बहुत आनन्द लाग्छ। हिजो एउटा कविन भान्जा पनि भेटेको थिएँ पोखराको, उसलाई पनि जस्तै मेरो पनि क्यारेक्टर छ। र मलाई के लाग्छ भने सबैलाई एकचोटि घुमाउने रमाउने भन्ने लाग्छ। र तिमीलाई पनि हजुरलाई चाहिँ अब टिममा घुम्दाखेरि छुट्टै खालको आनन्द महसुस हुन्छ। टिममा धेरै रमाइलो, सिङ्गल हुँदा टिममा धेरै रमाइलो। त्यो पनि मन मिल्ने टिम भन्दा म पनि रमाइलो। त्यसमा पनि आफ्नो परिवार जीवनसङ्गिनी जीवनसाथीसँग हिँड्दा छुट्टै आनन्द हुन्छ नि त। आफ्नो सुख दुःख साटेर हिँड्दा एकदम नयाँ ठाउँमा गएर बस्न रमाउन धेरै रमाइलो हुन्छ नि त। त्यो अवसर सबैले पाउँदैनन्। त्यो हामीले पाइरहेको छौँ जुन अवसर त्यो अवसर सबैले पाउँदैनन्। आफ्नो परिवारसँग समय बिताउनु त सौभाग्य कुरा हो नि। स्वदेशमा बसेर एकदम रमाइलो छ। हामी अलिकति घुम्न पनि पाउँछ। धेरै आन्तरिक पर्यटकहरू धेरै रमाइरहनु भएको छ। मैले स्ट्रिकले चाहिँ लोट्ने ठाउँमा मैले यसरी हिँडिरहेको थिएँ। हामी त्यति व्यवस्थापनका साथ आएनौँ, तर हामीलाई यो नयाँ मिनी म्यानेजमेन्ट हो, मिनी छ एकदमै है। हामी अलिकति जति कठिन भए पनि हामी चाहिँ वाइट खालको बनाएर हामीले अर्को नेक्स्ट टुरमा चाहिँ हामीले त्यो खालको म्यानेजमेन्ट गर्छौँ होइन। मैले अब यो ट्राभलको कम्बो सेटमा छ केही सेटहरू त छ। मैले हाम्रो ज्वाइँ रमेश ज्वाइँ र कमला बहिनी चाहिँ एक्जाम दिनुपर्ने भएर हामीसँग छुट्टियो। उनीहरूलाई एकदम मिस गरिरहेको छौँ परीक्षाको कारणले गर्दाखेरि हो। उनीहरूलाई मिठो सम्झना छ। हामी उनीहरूलाई अर्को पटक छिटो लिएर आउनेछौँ। यो हाम्रो चौरीखरको हाम्रो 2-3 वर्षपछि फेरि पनि हामी पारिवारिक रूपमा आउनेछौँ। रमाइलो छ, सबै आउँ। र पारीतिर च्याङ्ग्रा एकदम मलाई कस्तो अर्को आनन्द आयो क्या बुढी। हेर त त्यो पारी ल हेर त कहाँ चौरी होला। अगाडि मैले च्याङ्ग्रा पाल्दैछु भनेको थिएँ नि, यिनी च्याङ्ग्रा हुन् क्या। मैले कति ठुलो साइज कति ठुलो देखाएको छ टाढाबाट कि। ल हेर त्यहाँ डाँडाको हेर त, डाँडाको हाम्रो गाउँको धौल्या बल्ल पुरो छापिया छ नि। हेर्नु त माथि धौल्याले यहाँ मान्ने हालो छैन गाउँको धौल्या बल्ल। तर हामी जस्तै प्रकृति प्रेमीहरू कति आनन्द के। स्वर्गको टुक्रा भन्दा साँच्चीकै स्वर्गको टुक्रा छ कि। अब हामी निस्किने हो नि त। अब अन्तिममा म यो भिडियो चाहिँ क्लिप गर्दैछु, अन्त्य गर्दैछु। के छ भनाइ पदम बुढी? ठिक छ। अहिलेसम्म आफ्नो अनुभवहरू यहाँसम्म घुम्दासम्मका जुन शनिबारदेखि अब यो सोमबारसम्मको 3 दिनको प्याकेजमा एकदमै रमाइलो छ। ल अविस्मरणीय क्षणहरू छन् बिचमा होइन यात्राको क्रममा। अब दुःख कष्ट सबै कुरा झेल्दै रमाइलोसँग जुत्दै अब प्रकृतिसँग रम्दै अनि यहाँसम्म आइपुगेका छौँ। अब चाहिँ हामी अब घरतिरको यात्रामा तय गर्दैछौँ होइन। नमस्ते।